Suvas setting for technical video and new update. नमस्कार साथीहरु, सुवास सेटिङको नयाँ भिडियोमा सम्पूर्ण साथीहरुलाई स्वागत छ। र साथीहरु, आज चाहिँ हामीले चाहिँ पठाओ एप कसरी युज गर्ने भनेर चाहिँ तपाईहरुलाई जानकारी गराउँदै छु। हामीले पठाओ एप युज गर्नको लागि सर्वप्रथम त तपाईहरुले अब प्ले स्टोरमा गएर पठाओ एप इन्स्टल हाल्नुपर्ने हुन्छ। पठाओ सर्च गर्नु होला। पठाओ सर्च गरिसकेपछि अब तपाईहरुले यहाँ इन्स्टल गर्नु होला। मैले इन्स्टल गरिसकेको छु। त्यसपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु, अब तपाईहरुले यहाँ कुन ल्याङ्ग्वेज चुज गर्नुहुन्छ, इंग्लिश, नेपाली अथवा अरु ल्याङ्ग्वेज तपाईहरुले चुज गर्नु होला। मैले चाहिँ इंग्लिश चुज गरे र नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि तपाईहरुले गेट स्टार्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँ आफ्नो कन्ट्री चुज गर्नुपर्ने हुन्छ, नेपाल या बंगलादेश अथवा अरु कन्ट्री पनि चुज गर्न सक्नुहुन्छ। मैले नेपाल। अब तपाईहरुले चाहिँ फोन नम्बरदेखि नि गर्न सक्नुहुन्छ र फेसबुकदेखि पनि तपाईहरुले चाहिँ पठाओमा चाहिँ लिंक गर्न सक्नुहुन्छ। तपाईहरु केबाट लिंक गर्नुहुन्छ त्यो चाहिँ यहाँ क्लिक गर्नु होला र देख्न सक्नुहुन्छ मैले चाहिँ फोन नम्बरबाट चाहिँ लिंक गरिसकेको छु। अब त्यसपछि म कन्टिन्यू गर्छु। तपाईहरु पनि फेसबुकदेखि गर्नुहुन्छ भने फेसबुकमा कन्टिन्यू गरेर फेसबुकको पासवर्डहरु हाल्नु होला। हैन फोन नम्बरदेखि गर्नुहुन्छ भने फोन नम्बर हालेर कन्टिन्यू गर्नु होला। कन्टिन्यू गरिसकेपछि अब साथीहरु फोन नम्बरदेखि गरिसकेपछि तपाईहरुको फोन नम्बरमा चाहिँ एउटा ओटीपी कोड आउँछ। त्यो कोड चाहिँ तपाईहरुले हाल्नुपर्ने हुन्छ। र कोड चाहिँ आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ र मैले कपी गरिसकेको छु र पेस्ट गरिदिन्छु र सबमिट गरिदिन्छु। र देख्न सक्नुहुन्छ साथीहरु, अब चाहिँ गिभ परमिसनमा क्लिक गर्नु होला। यदि तपाईहरुको पठाओ अकाउन्ट चाहिँ छ भने सिधै तपाईहरुको पठाओ एप यसरी खुल्नेछ साथीहरु। र तपाईहरुको अकाउन्ट छैन भने मात्रै त्यो गर्नुपर्ने हो। र यहाँ देख्न सक्नुहुन्छ, अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ अब बाइकको लागि बाइकमा जान चाहनुहुन्छ कि कारमा जान चाहनुहुन्छ कि कुनै पनि खाना मगाउनुहुन्छ कि अथवा बजार अथवा धेरै अप्सनहरु रहेका छन् पठाओ एपमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरु जस्तै बाइकमा जाने हो भने बाइकमा क्लिक गर्नु होला। क्लिक गरेर चाहिँ यहाँ तपाईले यसरी एप्लाई गर्नु। तपाईहरुको साथीहरु र अर्को अफर पनि हुन्छ। यहाँ तपाईहरुको चाहिँ पठाओले चाहिँ प्रोमो कोड दिएको हुन्छ। यदि प्रोमो कोड युज गर्नुपर्ने छ भने चाहिँ यहाँ प्रोमो कोड सेकेन्ड स्टेपमा युज गरेर प्रोमो कोड तपाईहरुले यहाँ एप्लाई प्रोमो कोड भनेर यस्तो रहन्छ। र त्यसपछि प्रोमो कोड युज गर्नु भने चाहिँ तपाईहरुलाई कति % डिस्काउन्ट भनेको हुन्छ। त्यति % जस्तै यहाँ 20% या 5% डिस्काउन्ट छ। प्रोमो कोड युज गर्यो भने चाहिँ त्यति डिस्काउन्ट हुन्छ साथीहरु। तपाईहरु प्रोमो कोड युज गर्न नभुल्नु होला यदि छ भने। त्यसपछि अब तपाईहरुले चाहिँ यसरी बाइकमा गर्न भने बाइकमा अथवा तपाईहरुले चाहिँ म कारमा अथवा बाइकमा तपाईहरु केबाट गर्न चाहनुहुन्छ। म बाइकको लागि गरिदिन्छु। जस्तै बाइक यहाँ अब यहाँ देख्न सक्नुहुन्छ लोकेसनमा मेरो लोकेसन यहाँ हो भने बाइक यहाँ एउटा रेडी अवस्थामा रहेको छ। यो चोकमा हर्ष चोक नजिकै रहेको छ र अहिले म यहाँ ठिमी भक्तपुर एरियातिर छु भने यहाँ एउटा बाइक रहेको छ। अरु पनि रहन्छ भनेर चाहिँ यहाँ तपाईहरुले धेरैवटा कतिवटा छन् भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यो चाहिँ साथीहरु मैले यतिकै भिडियोको लागि गरिरहेको छु र अहिले चाहिँ म तपाईहरुलाई गर्न चाहन्छु। अब म कहाँ जान्छु त, मेरो लोकेसन यो हो। यदि तपाईहरुको लोकेसन यो आफ्नै लोकेसनदेखि तपाई जहाँ हुनुहुन्छ त्यहीदेखि हो भने यो आफ्नो लोकेसन हुन्छ। त्यही लोकेसन क्लिक गर्नु होला र कहाँ पुग्ने अब सर्च डेस्टिनेसन भनेको चाहिँ तपाई कहाँसम्म जाने। म जस्तै माइती घर भनेको छु। माइती घर मण्डला काठमाडौँ भनेर चुज गरेको छु। अब ठ्याक्कै तपाईहरुले चाहिँ यसै लोकेसन माइती घर मण्डलादेखि अलिकति साइडमा नि गर्न सक्नुहुन्छ अथवा कहाँ तपाईहरुले चुज गर्न सक्नुहुन्छ। यसरी अब कन्फर्म डेस्टिनेसन गर्ने बित्तिकै तपाईहरुको कन्फर्म हुन्छ साथीहरु। अब तपाईहरु चाहिँ यदि आफ्नो लोकेसन होइन, यदि साथीहरुको लागि चाहिँ तपाई घरमा हुनुहुन्छ अनि तपाईको फ्यामिली चाहिँ अथवा तपाईहरुको चाहिँ साथी अथवा कोही हुनुहुन्छ अर्को ठाउँदेखि तपाईहरुको अर्कै ठाउँमा जानुपर्ने छ भने चाहिँ अब तपाईहरुले यहाँ माथिको लोकेसनमा चाहिँ जस्तै तपाईहरुले चाहिँ कहाँदेखि भने कोटेश्वरबाट जस्तै कोटेश्वर चोकबाट चाहिँ तपाईहरुको साथीहरु चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि कोटेश्वर चोकबाट चाहिँ तपाईहरुको साथीहरु चाहिँ अब सर्च डेस्टिनेसन गर्नु होला। यहाँ चाहिँ कोटेश्वर चोक भयो माथिल्लोमा। अब तपाईहरुले चाहिँ कहाँसम्म जाने तपाईको साथी अथवा कोही हुनुहुन्छ भने कहाँसम्म जाने भनेर चाहिँ म जस्तै माइतीघर मण्डल यसरी चुज गर्नु होला साथीहरु। र यसरी साथीहरु तपाईले देख्न सक्नुहुन्छ आफ्नो लागि भने आफ्नो लोकेसन जहाँ छ त्यहीदेखि भइहाल्छ भने अर्कै लोकेसनको लागि हो भने त्यसै चुज गर्नु होला। र मैले अब गरिसकेको छु र यो कोटेश्वरदेखि जस्तै म माइतीघर हान्दिन्छु। माइतीघर मण्डला काठमाडौँ र अब यसको लागि चाहिँ कन्फर्म डेस्टिनेसन गरेपछि
हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ कन्फर्म डेस्टिनेसन भएको छ। अब केमा जाने त, बाइकमा जाने कि कारमा जाने? यदि तपाईँहरू कोटेश्वरदेखि माइती घरसम्म बाइकमा जानुहुन्छ भने 82 रुपियाँ र कारमा जान चाहनुहुन्छ भने चाहिँ 332 रुपियाँ रहेको छ। र अब तपाईँहरूले चाहिँ यहाँनिर म चाहिँ एकदम पिकअप रिक्वेस्ट गर्ने बित्तिकै तपाईँहरूको चाहिँ सबमिट हुन्छ र उतादेखि बाइकबाट चाहिँ अथवा कारबाट चाहिँ तपाईँहरूलाई फोन आउँछ। तपाईँहरूले चाहिँ जुन फोन नम्बर युज गर्नु यहाँ चाहिँ लिङ्क गर्नुभएको छ, लगइन गर्दाखेरि त्यही फोन नम्बरमा फोन आउँछ। अब साथीहरू तपाईँहरूले चाहिँ बाइक गर्नुहुन्छ भने बाइकमा गर्नुहोला, कार गर्नुहुन्छ भने कारमा गर्नुहोला। जस्तै म चाहिँ बाइकमा गर्छु र म क्यान्सल गरिदिइहाल्छु। यसै पिकअप डेस्टिनेसन गरेर चाहिँ तपाईँहरूको अब को सर्च हुन्छ, यहाँनिर सर्चिङ फर द बाइक भनेर आउँछ। यसरी आउँछ र तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँ सर्चिङ हुन्छ र यी कन्फर्म भइसकेको छ र सुनिल लामा चाहिँ मेरो लागि यहाँनिर रेडी अवस्थामा हुनुहुन्छ। यसरी साथीहरू तपाईँहरूले चाहिँ पठाओ एप चाहिँ सजिलोसँग युज गर्न सक्नुहुन्छ। साथीहरू हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। धन्यवाद।